नमस्कार, कार्यक्रम डेभलपमेन्ट टुडेमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रममा आज हामी काभ्रेको एउटा विकट गाउँपालिका तर धेरै सम्भावना बोकेको गाउँपालिका खानीखोला गाउँपालिकाले एउटा समृद्ध गाउँपालिका निर्माणका लागि के कस्ता योजनाका साथ अघि बढिरहेको छ, यो विषयमा कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ खानीखोला गाउँपालिका काभ्रेका अध्यक्ष कृष्ण कोलाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद शान्तिजी। कार्यक्रमको सुरुवातमा चाहिँ हामी तत्काल यो गाउँपालिकाले एउटा समृद्ध गाउँ निर्माणका लागि के काम गरिरहेको छ यहीँबाट गर्छौँ। धन्यवाद। मेरो खानीखोला गाउँपालिका भनेको काभ्रेको सबैभन्दा दक्षिण बेल्टमा पर्ने एकदमै विकट ठाउँ र त्यहाँ चाहिँ त्यसलाई कसरी समृद्धिको उन्मुख बनाउने, त्यहाँका जनताको हितरक्षा कसरी सोच्ने भन्ने खालको कुरोमा हामी तल्लिन छौँ र हाम्रो गाउँपालिका टिमै तल्लिन छ। र त्यसो भएको हुनाले सबैभन्दा पहिला हामीले बाटो बिना अरू केही विकासको सम्भावना हुँदो रहेछ भन्ने हिसाबले पनि बाटो खन्यौँ। 54-55 किलोमिटर नयाँ ट्र्याक खनेर हामीले चाहिँ अब एउटा वडामा 7 वडा पर्छ मेरो, एउटा वडाको सदरमुकाममा मात्रै बाटो गएको छैन र अब त्यो चाहिँ अहिले 3-4 किलोमिटर 7 किलोमिटर जति खनेपछि हामी त्यो बाटो पनि पुर्याउने पक्षमा छौँ। जस्तो बाटो त पुर्याउनु भयो धेरै ठाउँमा चाहिँ, बाटो 1 वर्ष नहुँदै भत्किने लगायतका समस्याहरू, जस्तो बर्सातमा चाहिँ एकदमै समस्या हुने, बर्सातमा बन्द हुने समस्याहरू हुन्छन्। कस्तो बाटो निर्माण भएको छ यो? हामीले चाहिँ अहिले जहाँसम्म बाटो खनिन्छ त्यहाँ बाटो गाडी पुग्नुपर्छ भन्ने ध्येयले खनेका छौँ। त्यसले गर्दा चाहिँ हामी दीर्घकालीन सोच बनाएका छौँ। त्यसो भएको हुनाले अब आगामी दिनमा पनि त्यसलाई चाहिँ स्तर उन्नति गर्ने, त्यसलाई ढलनल बनाउने, त्यसलाई चाहिँ अझ व्यवस्थित गर्ने र बाटाको छेउमा चाहिँ अरू अम्रिसाहरू अरू बाँसहरू रोपेर त्यसलाई अझ मजबुत बनाएर र चाहिँ त्यो बाटो दिगो बनाउने खालको सोच बनाएरै अगाडि बढेका छौँ र त्यही अनुरूप हामीले काम गरेका छौँ। र गत वर्ष हामीले सबै उपभोक्ता समिति मार्फत बाटो बनायौँ र त्यो चाहिँ अलिकति झन्झटिलो र अलिकति चाहिँ हाम्रो ब्याङ्कहरू पनि नभएको हुनाले 2-3 जना आउनुपर्ने, अध्यक्ष सचिव कोषाध्यक्ष आउनुपर्ने र अहिले चाहिँ हामी चाहिँ टेन्डर सिस्टमबाट अब यो लगत्तै चाहिँ आज भोलि सूचना निस्किँदैछ। जति बाटामा पैसा छुट्याएका छौँ त्यो चाहिँ ढल बनाउनु होस्, नल बनाउनु होस्, त्यो चाहिँ अरू ग्राभेल गर्न किन्नु होस्, त्यो सबै चाहिँ हामीले टेन्डर सिस्टममा अहिले खोलेका छौँ र अब खोल्ने तयारीमा छौँ। हामी पुसको पहिलो हप्तादेखि हामी सबै चैत ननगाउने त्यो बेलासम्म चाहिँ चैतभित्रै काम सकियो भने मात्रै त्यहाँको जनताले केही अनुभूति पाउन सक्छन्, नत्र भने असार लाने गत वर्षको पहिलाको गाविसहरू हुँदा असारमा गएर सम्झौता गर्ने, साउनमा पैसा सिद्ध्याउने त्यस्ता खालका कामहरू भएको हुनाले पनि त्यहाँ चाहिँ विकास हुन देखिया थिएन र अहिले चाहिँ हामी त्यसमा सचेत छौँ र हामी उपभोक्ता समिति भएको भए हामी आजभोलि नै सुरु गर्छौँ। त्यो टेन्डर प्रक्रियामा चाहिँ हामीले 1 महिना सूचना निकाल्नुपर्ने र त्यो सूचना निकालेपछि मात्रै अनि सम्झौता गरेर काम सुरु गर्न लाग्दछन्। त्यही अनुसारले हामी बाटो सबैभन्दा पहिला र अनि अरू त्यसैसँग जाने शिक्षा स्वास्थ्य खानेपानी यी सबै खालका कुराहरू मा हामी सबैमा हात हालेका छौँ। जस्तो एउटा विकट गाउँपालिका, दुर्गम गाउँपालिका भन्नुभयो, त्यो हिसाबले हेर्नुपर्दा चाहिँ जस्तो यहाँ निर्वाचन हुनुभन्दा अगाडिको खानीखोला गाउँपालिका र अहिलेको खानीखोला गाउँपालिकामा चाहिँ के फरक देख्न सकिन्छ? अहिले प्रत्यक्ष ज्वलन्त उदाहरणै छ र योभन्दा अगाडि हामी धेरै बाटाहरू घुमेर हिँड्नु पर्थ्यो, मोटर बाटो चल्या थिएन र त्यहाँ चाहिँ खानेपानी शिक्षा स्वास्थ्यमा पनि त्यस्तै विकराल अवस्था थियो र अहिले हामीले धेरै ऐन नियम कानुन पनि बनाएका छौँ र हामी त्यहीँका जनता मालिक हुने गरी त्यहीँका जनताले रोजेको र जानेको कामहरू अगाडि बढाउनको लागि पनि हामी त्यसरी नै अगाडि बढेका छौँ। र पहिला बाटो थिएन, अहिले 3 ठाउँबाट मेरो गाउँपालिकामा बाटो जान्छ। एउटा खोपासी तालुङमा पुरानो एक ठाउँ रोकिएको बाटो थियो, हामीले अहिले आएर खनेर हामी बर्खामै चलायौँ। यो यहाँको यो निर्वाचन भइसकेपछिको अवधिमा चाहिँ यहाँको यो कार्यकालमा चाहिँ यहाँले विशेष गरेर बाटोलाई प्राथमिकता दिएर बाटो चाहिँ निर्माण गर्नुभएको छ र त्यहाँका जनताले पनि बाटो निर्माण भइसकेपछि यहाँ निर्वाचन भएको या स्थानीय तहको निर्वाचन भएको स्थानीय सरकार गाउँमै आएको अनुभूति चाहिँ गर्न पाएको छ। एकदम यो त प्रत्यक्ष अनुभूति छ र कुनै पनि जनताको जनसेवालाई हामीले
नकारेका छैनौँ, युवा त्यो भन्दा नि भन्नु हामी चाहिँ बाटामा भेटाए बाटैमा काम गर्छौँ, होइन गाउँपालिकामा आए हामी काम गर्छौँ, सदरमुकाम आए त्यहीँ काम गरिन्छौँ, त्यसरी जनतालाई त्यो चाहिँ अनुभूति हुने, प्रत्यक्ष अनुभूति हुने यो सरकारै हो। नागरिकता पनि सुलभ तरिकाले पाइन्छ, तिर्नु तिर्नु सुलभ तरिकाले पाइन्छ, जग्गा पास गर्नु सुलभ तरिकाले पाइन्छ र अन्य कामहरू पनि पहिलाको भन्दा अझ बढी सुविधा र सरलताको साथ हामीले अगाडि बढाएका छौँ। जस्तो यो भौतिक पूर्वाधार निर्माणको कार्यहरू त छँदैछन्, जस्तो गाउँवासीहरूलाई साना साना आवश्यकताहरू पनि पूर्ति हुनु जरुरी हुन्छ, ती साना साना आवश्यकता पुरा भयो भने मात्रै अलि परिवर्तन भएको देख्न सक्छन्। जस्तो यो भौतिक पूर्वाधारसँगै जस्तो आर्थिक विकास हुनु, सामाजिक विकास हुनु पनि एकदमै जरुरी छ, त्यसको लागि चाहिँ के काम गर्नुभयो र के काम गर्ने योजनामा हुनुहुन्छ यहाँ? हामीले यो चाहिँ सानातिना कुराले नै ठुलो मेन्टेन भएको त्यो चाहिँ महसुस गर्ने गरी, जस्तो हामीले बाटो बनाउँदै गर्दा डोजरले पाइपहरू काटिएका छन्, हामीले गाउँपालिकाको तर्फबाट जग्गा त्यहाँ चाहिँ पाइपहरू किनेर हामीले त्यहाँ परिपूर्ति गरेका छौँ, कतै सानातिना ट्याङ्कीहरू लडेका छन् खानेपानीको, त्यसलाई चाहिँ हामीले सिमेन्टी किनेर सबै चाहिँ ल गाउँले उपभोक्ताहरू नै काम गर्ने भनेर दिएका छौँ र अन्य आय आर्जनको विषयमा चाहिँ हाम्रो त्यहाँ चाहिँ धेरै सम्भावना भएको कुरो के हो भने जडीबुटीको त्यत्तिकै सम्भावना, प्रचुर सम्भावना छ हाम्रो महाभारत लेक, मेरो गाउँपालिका तिनवटा छुन छ र त्यसै गरी अरू बाख्रा पालन भयो, कृषिमा माछा पालन भयो, त्यसै गरी अब खसी के अरे यो चाहिँ मासुजन्य पदार्थहरू, मासुजन्य चिजहरू उत्पादन गर्न राँगा कुखुरा यिनीहरूलाई चाहिँ हामीले जनताको जुन चाहिँ चाहना छ त्यो अनुसार चाहिँ अघि बढिरहनु भएको, एकदम जनता चाहिँ सन्तुष्ट सन्तुष्ट छन् अहिलेसम्म, एकदमै सन्तुष्ट एकदमै छन्। कसरी चाहिँ भन्नुहुन्छ सन्तुष्ट छन् भनेर? अब यो अब धेरै मान्छेहरू हाम्रो गाउँपालिकाबाट विदेशिया छन्, विदेशी खाडी मुलुकमा गएका छन्, कहिलेकाहीँ अब दुःख लाग्दो कुरो लास पनि आइपुग्छ, कहिलेकाहीँ अलि सुख भएर आएको पनि देखिन्छ, तैपनि त्यहाँ नजाने वातावरण बनाउनको लागि चाहिँ हामीले अब सामूहिक खेती कसरी गर्ने, सामूहिक कुखुरा पालन कसरी गर्ने, सामूहिक चाहिँ एउटाले लगानी गर्दा सकेन भने त्यसलाई चाहिँ कसरी चाहिँ बाख्रा पालन कसरी चाहिँ हुने र त्यहाँ चाहिँ हाम्रो एकदमै भैँसी दुईवटा पाल्यो भने प्रत्येकले खुवा घट्या छ, अब हाम्रो दुध ल्याउनलाई अलिकति बाटो मेन्टेन भइसकेपछि दुधै पनि आउँछ काठमाडौँ भने वा पनौती चिस्यान राख्न सक्ने सम्भावना छ र अहिले चाहिँ गर्मी छ मेरो गाउँपालिका तिन खालको दुई खालको छ गाउँपालिका, माथि लेकमा हिउँ पर्ने पनि छ, तल त बेसीमा कुहिरो के अरे त्यो हुस्सु लाग्ने पनि छ कि, त्यसले गर्दा भेटी मधेस जस्तै पनि छ केही दुई तिनवटावटा, त्यसो भएको हुनाले त्यहाँका सम्पूर्ण मान्छेलाई आय आर्जनमा र आफ्नै गोडामा खुट्टामा उभिएर टेक्न सक्ने र बालबच्चालाई पढाउँदा बालबच्चाहरूको चाहिँ फी तिर्दा पैसा ऋण काट्न नपर्ने त्यो खालको कुरो सोचेर नै हामीले त्यो अनुसार अगाडि बढेका छौँ। त्यहाँ चाहिँ जनसहभागिता कतिको देख्नुहुन्छ यहाँले? यो बिगार हो यो जनसहभागिता चाहिँ, यो बिचमा एकफेर द्वन्द्वकालले जनसहभागिता भन्ने हरायो र अहिले पनि हामी केही विकास बजेटबाट हामी रोयल्टी काट्छौँ, त्यो चाहिँ हामी एक ठाउँ सञ्चित गर्छौँ अनि अपुग ठाउँमा त्यो पैसा फेरि हामी दिन्छौँ, त्यसरी जनसहभागिताको लागि 12-13% भन्ने छ तैपनि अब कतिपय कुरा चाहिँ अब कुरो कागजमा मात्रै हो, यो चाहिँ एकदमै यो चाहिँ लोप भएर गएको र यो चाहिँ बिचमा नै यो चाहिँ कर्मचारीले मात्रै चलाएको 12-15 वर्ष गाउँपालिकाहरू गाविसहरू होइन, अब त्यसो भएको हुनाले कर्मचारीले चलाएको हुनाले पनि त्यसलाई जनसहभागितामा कम चुटे मान्छेहरू, अहिले हामी जनता जनप्रतिनिधि छौँ, जनप्रतिनिधि भइसकेपछि केही पर्सेन्ट चाहिँ तिमीहरूले काम गर्नुपर्छ र यो नभए यो पैसा हामी दिँदैनौँ भन्ने हामीलाई आदर छ, त्यसो भएपछि जनचेतनाकै कमीले गर्दा र त्यो बेला चाहिँ मुर्गी बजारी हुने, चारजना मान्छे बसेर पैसा छुट्याए हुने, अहिले जस्तो हामी जस्तो अब मेरो 7-8 वडामा 37-38 जना जनप्रतिनिधि छन्, कर्मचारी 10-20-22-25 जना छन् भनेपछि यो सबै एउटा टिम हो, त्यसले गर्दा ती सबैले नै सोच्नुपर्ने परिस्थिति अहिले जन्मिया छ र अनि धेरै सचेत पनि भएको छ, सँगै जनताले पनि सहभागिता जनायो भने त एउटा समृद्ध गाउँ निर्माण गर्न सकिन्छ। एकदम एकदम हो सर। जस्तो शिक्षाको कुरा गरौँ, शिक्षाको विद्यालयहरूको सामुदायिक विद्यालयहरूको अवस्था चाहिँ के छ र त्यहाँको जस्तो अहिले धेरै बालबालिकाहरू विद्यालय बाहिर नै छन्, जस्तो दुर्गम क्षेत्रमा चाहिँ यो अझ बढी हुन्छ, एकदम यो गाउँपालिकामा चाहिँ के छ? यो
मेरो जिल्लामा 13 तह छ 13 तह मध्ये 5 वटा 7 वटा गाउँपालिका 6 वटा नगरपालिका 13 तहमा अहिले मेरो खानी खोलामा मात्रै हो अलिति भर्ना वृद्धि दर भएको मेरा बोर्डिङ छैन जबै सामुदायिक विद्यालयहरू छन् 38 वटा विद्यालय छ मेरो गाउँपालिकामा अकाकै चाहिँ अलि समायोजन गर्नुपर्ने अथवा गाभ्नुपर्ने पनि छ शिक्षा समिति बनाएको छु मैले त्यो विकास समिति त्यसैलाई अब अनुगमन गर्ने मावि निमावि प्रावि कसरी सञ्चालन गर्ने क्वालिटीको शिक्षा कसरी ल्याउने भन्ने खालको कुराले मेरो झनै वार्षिक 1 करोड रुपियाँ चाहिँ शिक्षालाई लगानी गरेको छु मैले त्यसो भएको हुनाले क्वालिटीको शिक्षा विद्यार्थीहरूको दरबन्दी त्यो चाहिने भएको हुनाले नै मैले त्यसरी अहिले चाहिँ अहिले 75 लाख छुट्याएको छु गत वर्ष मैले 85 लाख छुट्याएको थिएँ त्यो पुग्न पुग्नुहुँदा 1 करोड लगभग वार्षिक रूपमा 38 वटा स्कुलमा भएका टिचरहरू सरकारी गैर सरकारी सबै मिलाएर त्यसरी गरिएको छ समग्रमा भन्नुपर्दा शिक्षा क्षेत्रमा पनि पहिलेको भन्दा अहिले चाहिँ सुधार भएको एकदम म चाहिँ म पहिला शिक्षकबाटै राजीनामा गरेका व्यक्ति भएको हुनाले नि त्यो शिक्षाप्रति विद्यार्थीप्रतिको माया मोह त्यो ठिकै लाग्छ मलाई त्यही भएको हुनाले नि म त्यो चाहिँ 500, 1000, 2000, 7000 काम गर्नुपर्ने बाध्यता सिर्जना गर्नु हुँदैन भन्ने हिसाबले पनि निमावि मावि प्रावि भनेर मैले 3 क्याटेगोरीमै मैले त्यसरी पैसा छुट्याएर दिने गरेको छु र स्वास्थ्यको कुरा गर्नुपर्दा चाहिँ अलिकति दुर्गम ठाउँ भएको हुनाले जस्तो अब बिरामीले चाहिँ टाढा आउनुपर्ने अवस्था नै छ या त्यो अवस्था चाहिँ समाधान गरिसक्नु भएको छ यो स्वास्थ्यको विषयमा चाहिँ अब हेल्थ पोस्टहरू सबै वडामा एउटा वडा भन्दा बाहेक मेरो सबै वडामा छन् र त्यहाँ चाहिँ सुत्केरी गराउने पिसिएफदेखि लिएर अरू केही भवनहरू बनेका छन् कहीँ बन्ने क्रममा छ अहिले कहीँ 2 वडामा मैले बजेटै छुट्याएको छ त्यसले गर्दा सबैभन्दा समस्या सुत्केरी गराउनेको हो त्यसले गर्दा पनि महिला स्वयंसेविका लाई मैले पैसा थपेर अहिले जति उनीहरूले खान्थे त्यो त्यसको डबल बनाइदिएर गाउँपालिकाले त्यसरी गरेको छु सबै चाहिँ खोपहरू नछुटोस् र यो सुत्केरी गराउने महिलाहरूलाई पनि त्यो चाहिँ त्यो बोक्ने सामग्रीहरू पनि किनिदिएको छु सरसफाइको लागि जम्मै चाहिँ कन्टेनरहरू बनाइदिएको छु सकेसम्म यो चाहिँ हामीलाई लोकसेवा आयोगले हामीलाई बाधा पुऱ्याएको छ हामीसँग म कहाँ अहिले पनि 11 वटा अनामी सिएमए त्यो चाहिँ प्रत्यक्ष महिलासँग सम्बन्धित सुत्केरीसँग सम्बन्धित होइन महिलाको हेरचाह गर्ने ती कार्यकर्ताहरू ती चाहिँ स्वयंसेवकहरू हामीले नियुक्ति गर्न पाएनौँ त्यो नियुक्ति गर्न पाएको थियो भने अझ बढी अनुभूति गर्थे तैपनि त्यो कुरोलाई अब लोकसेवा आयोगसँग अनुमति मागेर लोकसेवा आयोगले हामीलाई दिएर हाम्रो चाहिँ वार्षिक रूपमा 80-85 लाख रुपियाँ तलब मात्रै छ तर हामीले नियुक्ति गरेपछि त्यो तलब खुवाउनु नपर्ने अब हामीले अर्कै पैसाको व्यवस्था गर्नुपर्ने बाध्यात्मक अवस्था भएको हुनाले पनि यो हामीले लोकसेवा आयोग पनि गयौँ जम्मैतिर भयौँ अब हामीले चाहिँ अहिले याचेहरू चाहिँ हिजो अस्ति मात्रै मेरो 2 गए खाली 2 याचे थियो त्यो चाहिँ लगियो र अब अनामी र सिएमए गर्दा 11 जना बाँकी अझै छन् र आजभोलि रिजल्ट भएको भन्ने सुनेको छु सबैभन्दा पहिला खानीखोला गाउँपालिकामा भरेर मात्रै अन्त भनेर भनेको छु सिडियो साहबको अध्यक्षतामा जाँदो रहेछ त्यो चाहिँ दरबन्दी स्थायी भएको सिडियो साहबहरू पनि मेरो गाउँमा गएर आउनु भएको छ हेर्नु भएको छ विकर्तालाई देख्नु भएको छ त्यसले गर्दा सबै एसपी साहब पनि जानु भएको छ जिल्लाको प्रशासनिक उसले खानीखोला गाउँपालिका कस्तो भन्ने पनि चिनेको छ कसरी काम भएको छ भन्ने पनि देख्नु भएको छ जस्तो एउटा पर्यटन विकासले पनि समृद्ध नगरपालिका एक गाउँपालिका बनाउन सकिन्छ यहाँले चाहिँ पर्यटनलाई चाहिँ कतिको जोड दिनुभएको हाम्रो म अहिले सञ्चार मन्त्रीज्यू हुनुहुन्छ हाम्रो उहाँकै नेतृत्वमा यो चाहिँ यो पुलचोकी लेक पुलचोकीदेखि मेरो खानीखोलाको महाभारत महाभारत गाउँपालिकाको पनि अर्को ऊ छ एउटा रेन्ज छ उहीसम्म जाने गरी चाहिँ पर्यटकीय मार्गको लागि 3 करोड रुपियाँ छुट्याएको भन्ने सुनेको छु र अब अहिलेकै वर्षदेखि सुरु हुन्छ त्यहाँदेखि ट्रेकिङको लागि कहीँ कहीँ बस्ने त्यो
पार्टीहरू बनाउने कहीँ कहीँ चाहिँ अब गएर चाहिँ घुम्ने हेर्ने खेल्ने त्यस्तो चौरहरू पनि छन् हो त्यसरी हेर्ने त्यो कार्यक्रम सुरु हुने भएको हुनाले पनि मेरो गाउँपालिकाको जस्तो गाउँपालिकाभित्र चाहिँ के छ सम्भावना छ मेरो गाउँपालिकामा पनि मैले पर्यटकीय स्थलहरू तिन चारवटा छानेको छु जस्तो एउटा भीमसिन्थान छ त्यहाँ चाहिँ एउटा चाहिँ गुफा हाम्रो चाहिँ पहिला तामाखानी झिक्याएर छ त्यहाँ त्यो ठुलो ऐतिहासिक गुफा र त्यो चाहिँ सुरुङहरू छन् अनि अर्को नयाँ निस्केको एउटा गुफा छ मेरो पाँच नम्बर वडाइमा र अनि अरू पशुपतिको मन्दिर हामीले चाहिँ धेरै त्यहाँका पुराना बाबाआमाहरू गएर पशुपति जात्रा लाउने यहाँ आउन नसक्दा उहीँ लाउने र त्रिवेणी घाट छ एउटा हो यी चार पाँचवटा ठाउँ चाहिँ त्यो चाहिँ हामीले पर्यटकीय स्थल बनाउनुपर्छ र त्यहाँ चाहिँ एक दिन दुई दिन तिन दिन गइसकेपछि त्यो दुई तिनवटा ठाउँमा घुमेर पर्यटकहरू आउन सक्ने वातावरण बनाउने गरी नयाँ संरचनाहरू सुरु गरेको छु र पर्यटन मन्त्रीलाई नि भनेको छु केन्द्रको पर्यटन मन्त्रीलाई नि भनेको छु र अहिलेको बजेट चाहिँ त्यतातिर पनि तल्लिन हुने माथिदेखि तलसम्म नेटवर्क जोडेको छु भने जुन एउटा चाहिँ करले पनि एकदमै चर्चाको विषय बनेको थियो कर यो गाउँपालिकामा चाहिँ के छ अवस्था त्यस्तो हामीले त्यो सुझबुझका साथ कर लगायौँ जनतालाई त्यो अनुभूति त हुन्छ होला तर अहिलेसम्म मेरो गाउँपालिकामा कर बढी भयो भन्ने एउटा पनि मान्छे देखिया छैन जस्तो लाइसेन्सका कुरा भए ठेकदारका कुरा भए होइन अब एक रोपनी जग्गा र घरलाई कर अलिक विशेष लाउने हो अरू त पुरानै हो होइन त्यसको सम्पत्ति अब उसको छोरो कोरिया जाला जापान जाला त्यो बेला त त्यसको जग्गाको भ्यालुएसन त हामीले गर्ने हो नि होइन अहिले चाहिँ उसले एक लाख जान्छ भन्ने त्यो बेला चाहिँ 35 लाख बनाइदिए भन्ने भएपछि त्यो कुरो हामीले सम्झाएका छौँ जनचेतना दिएका छौँ त्यसले गर्दा हाम्रो त्यस्तो मार पर्ने गरी कुनै किसिमको त्यस्तो कर छैन र हामीले मोटामोटी 50 लाख उठाउने योजना बनाएको छौँ कर र उठ्छ पनि अब तिरोदेखि लिएर यो सम्पत्ति घरको घरको सम्पत्ति कर र तिरो दुईवटा खालको क्याटेगोरी बनाएको छ त्यसले गर्दा अब यो लाइसेन्सहरू भयो अनि यो चाहिँ पसल थाप्ने त्यो ऊहरू भयो यी सबै खालका कुरालाई हामीले त्यसरी नै मिलाएका छौँ र त्यति चर्को छ भनेर अहिलेसम्म भनेका छैनौँ खुसी नै छन् मेरो गाउँपालिका सामाजिक सुरक्षा भत्ता चाहिँ समयमै दिइरहनु भएको छ हामीले घर घरै पुर्याएको छौँ यो अब सरकारले खाता खोल्ने भन्ने छ नि यो मान्छेलाई दुःख दिने कुरो छ यो चाहिँ म यसको विरोधी पनि भएँ त्यसले गर्दा सचिवले ठाउँमा चाहिँ गाउँपालिका सदरमुकाममै बैङ्क स्थापना नभएर पनि धेरै वृद्ध वृद्धाहरू त्यो भत्ता पाउनबाट वञ्चित भएको अवस्था थियो यो यसो हो त्यो खाता खोल्ने भन्ने कुरो चाहिँ अब एक हिसाबले उनीहरूको पैसा नमासिएर बस्न नि सक्छ भन्ने कुरो रह्यो तर ती वृद्ध वृद्ध बाबुआमाहरू चाहिँ अब ब्याङ्कमा गएर खाता खोल्ने कहिले झिक्न जाने कहिले अब चेकमा साइन मिल्दैन कहिले यी सबै खालका कुराहरूको चाहिँ एकदमै बुरो छ र त्यसले गर्दा मेरो सातवटा वडामा सातैवटा वडा अध्यक्षलाई सचिवलाई अब जनप्रतिनिधिले बान्नु हुँदैन पनि भने मैले किनभने पैसा देखेपछि समस्या देखियो एक दुई ठाउँमा त्यसले गर्दा त्यो चाहिँ उत्तरदायी कर्मचारी हुन्छ त कर्मचारी नै लगिसकेपछि आफ्नो आफ्नो घर घरमै पुर्याइदिन्छन् कुन टोलमा कहिले बान्ने भन्ने खालको पहिला सूचना दिन्छन् त्यो भएपछि अनि दसैँभन्दा अगाडि नै बाँडिसक्यो र केही केही चाहिँ अब कोही चाहिँ यस्तो हुन्छ हाम्रो चाहिँ उतापट्टि बस्ने वृद्ध भत्ता उता लिने कोही चाहिँ बसाइ पनि आएको छन् त्यसले गर्दा बनेपा पनौती पनि छन् हाम्रो उतातिरको वृद्ध बाबाआमाहरू उनीहरूलाई त्यसै गरी यहीँ यहीँ पनि घरमा पुर्याउने गरेका छौँ र उता पनि दिने गरेका छौँ अलिकति कृषिको अघि पनि हामीले कुरा गऱ्यौँ कृषिमा चाहिँ कतिको लगानी गर्नुभएको छ कृषिमा अब यो केन्द्रले पनि अलिकति बजेट छुट्याइदियो र अब हामीले पनि छुट्याएका छौँ सम्भावना चाहिँ के छ कृषिमा यो गाउँपालिका हाम्रो कृषिमै बढी आधारित जनता छन् अब यहाँ चाहिँ अलैँची भयो अनि कफी भयो अम्रिसो भयो अम्रिसोको त त्यो अहिले पहिला त हामी भैँसीलाई जम्मै दिन्थ्यौँ जस्तो उत्पादित वस्तुहरू बजारीकरण गर्नको लागि गाउँपालिकाले पहल गरिरहेको अब हामीले यसो गर्न खोजिरहेका छौँ यो चाहिँ हाट बजार यो चाहिँ कृषि हाट बजार होइन त्यो चाहिँ गाउँपालिका सदरमुकाममा बनाउने त्यही अनुसारले पहल भएको छ कलेक्सन त्यहाँका चाहिँ बोका राँगा भैँसीहरू त्यहाँ कलेक्सन गर्ने त्यहाँबाट गाडीमा हालेर ल्याउने अहिलेसम्म आफू ल्याउने गरेका छन् व्यापारीहरू आफै जानुहुन्छ ल्याउनुहुन्छ उहीँका लोकल व्यापारीहरू पनि छन् होइन त्यहाँ चाहिँ अहिले विशेष गरी राँगा भैँसी मात्रै हो कुखुरा त्यतै खपत हुने भयो कुखुराको त्यत्रो अब
बजारमा ल्याउन सक्ने बाटोको कारणले कति चाहिँ मर्दो रहेछ, त्यही समस्या हुँदो रहेछ। त्यसले गर्दा ती ती हुने खपतको ती त्यतै उत्पादन भयो र राँगा भैँसी बोका खसी यिनै हुन् त्यहाँको चाहिँ अहिले। र त्यो चाहिँ एकदमै चाहिँ खसी बोका पाल्ने चाहिँ हाम्रो कृषिको अनुसन्धान अनुसार त्यहाँ चाहिँ केरा पनि हुने, अलैँची हुने, अनि त्यहाँबाट यो यो कफी हुने त्यो एउटा बेल्ट छ। अनि खसी बोका राँगा पाल्ने ठाउँ अलि अलि गर्मी गर्मी ठाउँ मजौला भनौँ न समयको त्यस्तो खालको ठाउँ पनि छ भनेपछि हामीलाई चाहिँ खसी बोका बाख्रालाई बढी प्रेरित गर्ने गरी हामीले चाहिँ अहिले धेरै ठाउँ अनुगमन पनि गरेका छौँ। कहाँ कसले पाल्छ, सामूहिक पाल्छ कि व्यक्तिगत पाल्छ कि त्यसलाई कसरी प्रमोट गर्ने, त्यसलाई अझ उत्साहित कसरी बनाउने भन्ने खालको कुरामै हामी तल्लिन्छौँ र त्यसरी जान्छौँ। जस्तो बेरोजगारीको अवस्था पनि धेरै छ, नेपालभरि नै छ र गाउँमै स्वरोजगार बनाउनको लागि युवाहरूलाई विदेशमा नदिनको लागि चाहिँ के पहल गर्नुभएको छ? यो विदेशमा गएर आएका सिपहरू छ नि, उनीहरूले त्यहाँ के गरे होइन, घर बनाउने काम पनि गरेका छन् त्यहाँ होइन, कृषिको काम पनि गरेका छन्। मेरो एउटा त्यहाँ एउटा भाइ तिनीहरू गएको छ, अहिले उसले गाई 150 दुन्छ अरे, अब त्यहाँको जस्तै। अब उहाँ गएर सिकेर आएका मान्छेहरूलाई चाहिँ त्यसरी नै जानुपर्छ र राज्यले पनि अब ऋण दिने कुरो भएको छ होइन, बाहिर नजाओस् 3-4 लाख कति दिने त्यो खालको पनि सुविधा प्रधानमन्त्रीजीले फुकिरहनु भएको छ। त्यो आइदियो भने धेरै मान्छेहरू बाहिर जानु पर्दैन, गएका मान्छे गइहाल्नुभयो, गएर आउने आएपछि आफ्नो घर जग्गा छ, जमिन छ, पानीको सुविधा छ, सिँचाइ भने सिँचाइ छ, खानेपानी भने खानेपानी छ। मेरो गाउँपालिकामा एउटा कुरो चाहिँ के हो भने खानेपानीको अभाव छैन। योभन्दा पहिला म जीविस सदस्य नै हो, त्यो बेलामा धेरै प्रोजेक्टहरू गएको थिएँ, माइकल प्रोजेक्ट भन्ने, यो चाहिँ जलधारा प्रोजेक्ट भन्ने, यिनीहरूले चाहिँ सबैको घर घरमा नसोचेको डाँडामा विद्युतीकरण चाहिँ भइसकेको छ। यो विद्युतीकरण म आफै जीविस सदस्य हुँदा सबैतिर साना जलविद्युत माइक्रो हाइड्रो प्रत्येक गाउँको प्रत्येक टोलमै छ। अहिले हामीले केन्द्रीय लाइन पनि हामी गएर अहिले 90 करोडको 2 गाउँपालिकालाई राष्ट्रिय लाइन जोड्ने भनेर हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। अन्तिममा चाहिँ यहाँले भन्नुभएको छ सडकलाई विशेष प्राथमिकता दिँदै र सडक निर्माण गरेको एउटा ओडा बाहेक सम्पूर्ण ओडामा सडक पुर्याएको र जनताले त्यो सडक पुर्याए र पनि केही विकासको अनुभूति गरेको कुरा गर्नुभयो र धेरै चाहनाहरू होलान्, जनताका आवश्यकताहरू पुरा गर्न अझै बाँकी होलान्, ती जनताका आवश्यकताहरू पुरा गर्नको लागि र एउटा यो गाउँपालिकालाई यो जस्तो अहिले त दुर्गम विकट छ र एउटा समृद्ध गाउँपालिका बनाउनको लागि, सम्पूर्ण सेवा सुविधा सम्पन्न गाउँपालिका बनाउनको लागि आगामी योजना चाहिँ के छ, कसरी अगाडि बढ्ने योजनामा हुनुहुन्छ, छोटकरीमा भनिदिनु होला। शान्तिजी धन्यवाद। यो हामीले गाउँपालिकामा के खाँदो छ, कुन कुन कुराको अभाव छ, कुन कुन कुराको चाहिँ पहिलो काम गर्नुपर्छ भनेर हामीले भिलेज प्रोफाइल बनाएका छौँ, लगायत अरू पनि हामी डकुमेन्ट्रीहरू बनाउने क्रममा छौँ। सिँचाइ कहाँबाट बनाउने, खानेपानी कसरी, वृहत खानेपानी चाहिँ अब दिगो एक घर एक धारा कसरी बनाउने, एक घर एक धारा एक चर्पी होइन, त्यसले गर्दा हामी चेन टेन्सनको बारेमा हामी पूर्ण भइसकेका छौँ, 90-95% पुगेछ। त्यसले गर्दा विद्यालयमा बाहिर बस्ने विद्यार्थी छैनन्, हाम्रो निर्मूलै जस्तो छ, कहीँ कहीँ 10-8 देखिया छ, त्यो पनि हामीले अहिले पनि भर्ना अभियानकै क्रममा सबैलाई भर्ना गर्ने काम गरेका छौँ। र अरू आउँदा दिनमा हुने यो 3 त अझै हाम्रो कार्यकाल छ होइन, भर्खर 1.5 भयो, तैपनि समय त जान्छ, यसैलाई व्यवस्थित गरेर यसलाई नै चाहिँ सारा चाहिँ यो चाहिँ पहिला पहिचान गरेर अनि त्यसको आवश्यकतालाई परिपूर्ति गर्ने गरी योजनाबद्ध तरिकाले अगाडि बढ्ने क्रम सुरु भएको छ। र मेरो गाउँपालिकामा 2-3 कुरा अभाव छ अहिले पनि, गाउँपालिका भवन छैन, सामुदायिक भवन थियो हामी त्यसलाई युज गरिरहेका छौँ, प्रहरी चौकी छैन, अहिले चाहिँ बजेट छुट्टिरहेछ, केन्द्र बजेट गाउँपालिका भवनलाई केन्द्रीय बजेट छुट्टिया छ, अब हामी दुतर्का साथ 1-1.5 चाहिँ अब आफ्नै भवन, आफ्नै ठाउँ, आफ्नै ब्याङ्क, यी सबै खालका कुराहरू बनाउने, स्कुलको शिक्षा क्वालिटेट बनाउने होइन, कहिले पनि एसीमा तल्तिर नझर्ने गरी उमो लाग्ने गरी जानु पर्यो भन्ने सोचका साथ अगाडि बढेका छौँ। र अरू भनेको गर्दै जाँदा हुने हो र आवश्यकता पनि पहिचान हुँदै जान्छ। हस्, कार्यक्रममा आएर यो खानीखोला गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउनको लागि के काम गर्नुभएको छ र के काम गर्ने योजनामा हुनुहुन्छ यो विषयमा जानकारी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद शान्तिजी।
कार्यक्रम डेभलपमेन्ट टुडेमा आज हामीले काभ्रेको खानीखोला गाउँपालिकाले एउटा समृद्ध गाउँ निर्माणका लागि के कस्ता योजनाका साथ अघि बढिरहेको छ यो विषयमा विशेष कुराकानी गर्यौँ। आजको लागि कार्यक्रम डेभलपमेन्ट टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। दर्शकबिन नमस्कार। कार्यक्रम स्थानीय विकासमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम स्थानीय विकासमा हामीले स्थानीय तहले गरिरहेका पछिल्ला गतिविधि र विकास निर्माणका कामहरूको बारेमा छलफल गर्ने गर्दछौँ। आज हामीले सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकाको विषयमा केन्द्रित रहेर गाउँपालिकाले गरिरहेका विकास निर्माणका काम, न्यायिक समितिले गरिरहेका काम लगायतका विविध विषयमा रहेर छलफल गर्नेछौँ। हामीसँग छलफलका लागि स्टुडियोमा हुनुहुन्छ हेलम्बु गाउँपालिका सिन्धुपाल्चोकका उपाध्यक्ष कोपिला पण्डित। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। म्याम, स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद। के गरिराख्नु भएको छ पछिल्लो समय हेलम्बु गाउँपालिकाले? के कुरालाई प्राथमिकतामा राखेर अघि बढिरहेको छ? सर्वप्रथम त म यहाँहरूलाई के भन्न चाहन्छु भने म टिभी टुडेमा सर्वप्रथम मैले मेरो हेलम्बु गाउँपालिकाको